हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। के तपाईँहरू पनि पोको लाइभ एपमा आफ्नो एजेन्सी आफैले नै क्रिएट गरेर चलाउन चाहनुहुन्छ? यदि तपाईँहरू पनि पोको लाइभमा आफ्नो एजेन्सी आफैले क्रिएट गरेर चलाउन चाहनुहुन्छ भने चाहिँ यो मेरो भिडियो हजुरहरूको लागि रहेको छ र आफ्नो एजेन्सी आफैले कसरी क्रिएट गर्न सकिन्छ भन्ने बारेमा मैले यो भिडियो बनाएर लिएर आएको छु। यदि तपाईँहरू पनि आफ्नो एजेन्सी आफैले क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो भिडियो सुरुदेखिबाट लिएर अन्तिमसम्म हेरिदिनु होला र अब म हजुरहरूलाई चाहिँ आफ्नो एजेन्सी आफैले कसरी क्रिएट गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई म सिकाउन गइरहेको छु। र हजुरहरूले चाहिँ अब सर्वप्रथम पोपो लाइभ एपलाई ओपन गर्नुहोस् र यहाँनिर मैले पोपो लाइभलाई ओपन गरेँ र यहाँनिर मेरो अगाडि यस्तो इन्टरफेस आयो र यहाँनिर मैले आफ्नो प्रोफाइलमा गएँ र यहाँनिर मेरो चाहिँ नामको तलपट्टि आइडी रहेको छ र हजुरहरूको पनि यो नामको तलपट्टि आइडी रहनेछ। मेरो आइडी रहेको छ 49104983। यो आइडीलाई कपी गर्नुहोस् र यहाँ हजुरहरूले कपी गरिसकेपछि चाहिँ हजुरहरूले के गर्नुपर्ने हुनेछ भने मेरो यस भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु, त्यो लिङ्कलाई ओपन गर्नुहोस्। यहाँनिर मैले यो भिडियोको मोरमा क्लिक गरेँ र यहाँनिर मोरमा क्लिक गर्ने बित्तिकै यहाँनिर लिङ्क रहेको छ एजेन्सी क्रिएट लिङ्क भन्ने, यहाँनिर एकचोटि टच गर्नुहोस् र यहाँनिर तपाईँहरूले टच गरिसकेपछि हजुरहरूको अगाडि एउटा यस्तो इन्टरफेस आउनेछ। त्यहाँनिर रहेको छ पोपो आइडी अनि एउटा सानो त्यो बक्सा रहेको छ, बक्सामा चाहिँ योर पोपो आइडी भन्ने रहेको छ है। अनि यहाँनिर मैले त अघि नै आइडी कपी गरेँ, यहाँनिर मैले पेस्ट गरेँ र यहाँनिर हल्का तपाईँले तल यहाँनिर के देख्न सक्नुहुन्छ पोपो भेरिफिकेसन कोड र त्यहाँनिर एउटा बक्सा रहेको छ र त्यहाँनिर बक्सामा चाहिँ लेखेको छ भेरिफिकेसन कोड भन्ने। अनि हो त्यसकै राइट साइडमा चाहिँ गेट भन्ने रहेको छ र यहाँनिर एकचोटि यो गेटमा क्लिक गर्नुहोस्। अनि हजुरहरूले गेटमा क्लिक गर्नुभयो भने हजुरहरूको चाहिँ यो भेरिफिकेसन कोड चाहिँ हजुरहरूको चाहिँ पोपोको इनबक्समा जानेछ। एसएमएस चाहिँ हजुरहरूको पोपोको आइडीमा जानेछ र यहाँनिर मेरो चाहिँ यहाँ आइसकेको छ यो कोड चाहिँ। अनि यहाँनिर यो कोड के अरे मेरो आइसकेको छ भेरिफिकेसन कोड चाहिँ। यो चाहिँ लगेर हजुरहरूले अहिलेको त्यो उसमा लिङ्कमा क्लिक गर्नुहोस्। मेरो रहेको छ 100100738 अनि त्यहाँबाट हजुरहरूले के गर्नुपर्ने रहेछ भने यहाँनिर सब्मिट गर्नुहोस्। यहाँनिर भेरिफिकेसन कोड आइसकेपछि हजुरहरूले सब्मिटको क्लिक गर्नुहोस्। सब्मिट क्लिक गरेपछि आइसी क्लिक गर्नुहोस्। हजुरहरूले यति गर्ने बित्तिकै हजुरहरूको चाहिँ एजेन्सी आइडी क्रिएट हुन्छ र तपाईँहरूले पनि आफ्नो पोपो आइडीलाई एजेन्सी आइडी बनाएर मजाले चलाउन सक्नुपर्ने हुन्छ। र तपाईँहरूलाई यस मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला र तपाईँहरू अब एजेन्सी बनिसकेपछि चाहिँ हजुरहरूले आफ्नो एजेन्सीमा होस्टहरूलाई राख्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ र तपाईँहरूको चाहिँ एजेन्सी आइडी चाहिँ पोपो आइडी नै हुनेछ।